प्रिभियस भिडियोमा 10 वटा क्वेसन गरेको थियौँ र धेरै राम्रो रेस्पोन्स आएको छ। सबैजनाले कमेन्ट गरेर अर्को पार्ट चाहियो भनेर भन्नुभएको थियो है। त्यही कारणले आज हामी sin इन्भर्स x, cos इन्भर्स x, tan इन्भर्स x र log यति 5 वटा क्वेसन गर्छौं विथ फुल कन्सेप्ट र हाम्रो फर्स्ट प्रायोरिटी कन्सेप्टलाई नै दिइन्छ है यो च्यानलमा। ओके, अब मैले ओल्ड इज गोल्ड पल्टाउँदा मैक्सिमम टाइम y इक्वल टू cos इन्भर्स x, log cos इन्भर्स x, ई sin इन्भर्स x यो क्वेसनहरु धेरै पल्ट रिपिट भएको छ। क्वेसन दिएको छ y इक्वल टू cos इन्भर्स x। अब यसको डेरिभेटिभ निकाल्नु पर्छ बेसिक प्रिन्सिपलबाट। हामीलाई बेसिक प्रिन्सिपलको धेरै कुराहरु थाहा छ, त्यही धेरै कुराहरुबाट यसले गर्छौं। जस्तै dy by dx और f इन्भर्स x इक्वल टू लिमिट फ्रम फर्स्ट प्रिन्सिपल लेखेर सुरुवात गर्छौं। है यहाँसम्म हाम्रो क्लियर छ। अब यसपछि हामी लेट गर्छौं। लेट y इक्वल टू cos इन्भर्स x विच इम्प्लाइज, अब इन्भर्स वालामा हामीले यहाँ एउटा कुरा के ध्यान दिनुपर्छ, विच इम्प्लाइज x इक्वल टू cos y। अनि अर्कोमा सो y प्लस k इक्वल टू cos इन्भर्स x प्लस h, x प्लस h इक्वल टू cos y प्लस k। हाम्रो अब एउटा अध्याय सक्यो। यो भन्दा अगाडिको क्वेशन र यसमा फरक के छ भने यो लेट गर्नेमा फरक आउँछ हाम्रो है। यसमा लेट हामी अरु क्वेशन भन्दा भिन्न टाइपले गर्छौं, किनभने इन्भर्स मा दिएको छ। इन्भर्सलाई हामीले प्योर फर्ममा चेन्ज गर्छौं। ओके, अब f डैश x इक्वल टू लिमिट h टेन्ड्स टू 0 cos इन्भर्स x प्लस h भनेको y प्लस k माइनस cos इन्भर्स x भनेको y बाई h है इज इक्वल टू सब कुराहरु सेम सिमिलर छ। h टेन्ड्स टू 0 राम्रोसँग हेरौं। अब के छ यहाँ k बाई h, यहाँसम्म पनि सबै कुरा क्लियर छ। अब h टेन्ड्स टू 0 छ भने हामीलाई थाहा छ, के थाहा छ भने मनमनै k टेन्ड्स टू 0 पनि छ। लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यो भन्दा प्रोसेस चाहिँ सेम छ है, सिमिलर। अब फरक के छ भने ब्लू कलरले ध्यान दिउँ, फरक यति मात्रै छ कि लेट गर्ने कुरालाई हामीले इन्भर्सले हटाउनु पर्छ, किनभने इन्भर्सको डाइरेक्ट फर्मुला छैन। तर हामीसँग इन्भर्स बाहेक जस्तै cos इन्भर्स x को फर्मुला छैन अहिले, तर cos x को फर्मुला त छ नि, y इक्वल टू cos x को हो। त यो डेरिभेटिभ, त्यही कारणले cos इन्भर्स x लाई cos x को टर्ममा हामीले चेन्ज गर्यौं। अब h लाई यहाँ चेन्ज गर्नुपर्छ। लिमिट h टेन्ड्स टू 0 लेखौं या k टेन्ड्स टू 0 एउटै कुरा हो। यसमा झुक्किने नै हैन। h टेन्ड्स टू 0 भनेको मतलब k टेन्ड्स टू 0 पनि हो। k बाई अब h भनेको के हो, cos y प्लस k माइनस cos y। हेर, हामीले अघिल्लो क्वेशनहरुमा सीधा सीधा लेख्थ्यौं, यहाँ हामीले इन्भर्स चेन्ज गर्यौं, त्यसैले तलकोलाई चेन्ज गर्नु, तल cos y हुन्छ। किनभने हामीले यदि यहाँ के छ ध्यान देऊ, k को भ्यालु कति हुन्छ, cos इन्भर्स x प्लस h माइनस cos इन्भर्स x। हेर यहाँबाट हेरौं भने k इक्वल टू cos इन्भर्स x प्लस h माइनस cos इन्भर्स x हुन्छ। फेरि यो इन्भर्सको त हामीसँग फर्मुलै छैन, त्यसैले k लाई चेन्ज नगरिकन h लाई नै हामीले चेन्ज गर्यौं, किनभने h भनेको cos y प्लस k माइनस यति। अब यसलाई हामीले गर्यौं भने के हुन्छ, लिमिट h टेन्ड्स टू 0 k टेन्ड्स टू 0। हामीलाई यो h k मा त्यति ध्यान दिनु पर्दैन है, यो त थाहा छ। 2 sin c प्लस d बाई 2 मजाले हेर, c प्लस d बाई 2 2y प्लस k बाई 2 इन्टु sin d माइनस c बाई 2। d भनेको y माइनस k बाई 2 है। यसरी किनभने एकछिन क्यामेरामा सायद
ओके, क्यामेराले पनि भ्याउन सकेको छ। ल अब यहाँ सिम्पल कुराहरू अर्को के ध्यान दिनुपर्छ भने cos c - cos d छ, हामीले cos c - d को फर्मुला यहाँ लगायौँ हो, त्यही sin c + d sin c - d sin d, जस्तै sin c + sin d sin c - sin d cos c + cos d cos c - cos d। यो दुईटा फर्मुला त कन्ठस्थ हुनैपर्छ। यो दुईटा फर्मुला भएन भने महाभारतमा अर्जुन बिनाको महाभारत लड्न गएको जस्तो हुन्छ क्या, कहिले जित्दैन पाण्डवहरू अर्जुन बिना यदि हेरेछ भने है। त्यसैले यो दुईटा फर्मुला हाम्रो सबभन्दा मेन हो। या फेरि पेन नलिकन एक्जाम दिन गयो भने कस्तो हुन्छ, त्यस्तै यो फर्मुला बिना क्वेसन गर्न खोज्यो भने त्यस्तै हुन्छ। ओके, अब यो पछि म खालि हामी फर्मुला नै युज गर्छौँ जहाँ पनि है। हेर अब के गर्छौँ हामी, लिमिट s टेन्स टु 0 k टेन्स टु 0 है, k बाई के छ 2 sin 2y + k/2, यसलाई चेन्ज गर्ने हैन, किनभने आखिर 2y छ नि त। मजाले हेर, अब k लाई 0 गर्यौँ भने पनि 2y/2 भनेको sin y बन्छ, इन्टु यसलाई गर्यौँ भने माइनस sin k/2, यसलाई sin k/2 लेखेर माथि माइनस, किनभने a/b - c छ भने यसलाई माइनस a/bc सिम्पली लेख्न सकिन्छ। त्यस्तै माइनस, किनभने यो y - y कट्छ, माइनस k/2 हुन्छ। sin - k/2 भनेको माइनस sin k/2 गरेको छौँ योभन्दा अगाडि, त्यो माइनस हाम्रो अर्कोपट्टि जान्छ है। क्वेसन धेरै इम्पोर्टेन्ट छ, यसमा भएको 5वटै क्वेसन लगभग इम्पोर्टेन्ट छ। तर फर्स्ट क्वेसन किन धेरै इम्पोर्टेन्ट हुन्छ भने नि फर्स्ट क्वेसनमा फोकस ज्यादा गर्नुपर्छ। अब यसलाई हामीले चेन्ज गर्नु छ भने हामी के लेख्न सक्छौँ, लिमिट s टेन्स टु 0 k टेन्स टु 0 -1/2 sin 2y + k/2 इन्टु sin k/2 डिभाइडेड बाई यो k जुन छ यो k तल आउँछ। जस्तै a/b छ भने हामी के लेख्न सक्छौँ, 1/b/a लेख्न सक्छौँ। यो त हामीलाई थाहा छ, सिम्पल कुरा है। र यस्तो किन गर्यौँ, फर्मुलामा ल्याउन k × 2 गऱ्यो भने यहाँ पनि × 2 गर्नुपर्छ, यो 2 काटिन्छ। अब एलिमिनेसनवाला स्टेप यसमा हाम्रो यहाँ आएर भएको एलिमिनेसन भनेको यो sin k/2 हाम्रो एलिमिनेट हुन्छ, 1 बन्छ। र यो sin 2y + k/2 k को ठाउँमा 0 हाल्यौँ भने sin 2y/2 भनेको sin y -1/sin y है। यो पुरै प्रोसेसलाई फर्मुला लगाइसकेपछि लिमिट लगाइसकेपछि -1/sin y एन्सर। एकछिन -1/sin y हाम्रो एन्सर आयो। अरू क्वेसनहरुमा यहाँसम्म गर्थ्यौँ। अब हेर, इन्भर्स सोधिने मेन चान्स किन हुन्छ भने यहाँ एक त लेट गर्दाखेरि फर्स्ट स्टेप यो भइहाल्यो, यो त गर्यो भने 0.5 आउँछ। लेटवाला स्टेप आयो, लेटमा पनि यसमा भेरिएसन छ र लास्टको एन्सर आएपछि पनि भेरिएसन छ इन्भर्सवालामा है। एउटा क्वेसन गर, अर्को, तेस्रो गरेपछि हाम्रो ह्याबिट बन्छ अनि सबभन्दा सिम्पल जस्तो हुन्छ। अब 1/sin y छ, हामीलाई डेरिभेटिभ अफ cos इन्भर्स x भनेको छ भने cos इन्भर्स यो x एंगलको डेरिभेटिभ जहिले पनि x कै टर्ममा आउँछ, चाहे जेसुकैमा होस् x कै टर्ममा आउँछ। त्यसैले यहाँ यदि sin y छ भने मज्जाले हेर, sin y छ भने अब यता खोज त कतै x sin y भनेको x कति हो ध्यान दिनुपर्छ, किनभने sin y लाई x को टर्ममा चेन्ज गर्नुपर्छ। हामीलाई x को भ्यालु कति छ, x = cos y छ भने sin y भनेको 1 - cos स्क्वायर y हुन्छ, भनेको मतलब 1 - x स्क्वायर हुन्छ। sin y लाई x को टर्ममा चेन्ज गर्यौं भने 1 - x स्क्वायर हुन्छ हो। या फेरि यसलाई हामी के लेख्न सक्छौं, 1/x² - 1 रूट अन्डर। यति नै आन्सर बुकमा दिएको छ, यति छोड्दा नि हुन्छ, यति नै छोड्दा राम्रो हुन्छ, या फेरि यो लेख्दा पनि गलत हुँदैन है। दुई तीनवटा कुरा छ जसलाई ध्यान दिनुपर्छ। मेन त लेटको कन्सेप्ट आइसक्यो, अब एन्सरको कन्सेप्ट पनि आइसक्यो। अब cos इन्भर्स x को ठाउँमा अर्को सेकेन्ड क्वेसन के थियो भने sin इन्भर्स x। अब एलिमिनेसन यताउता मेटेर गर्नुभन्दा बरु एकछिन मजाले हेरिहाल है। सरी अलिकति
आज खोइ क्यामेरा पुगेन कि। ओके, अब हामी अर्को क्वेसनतिर जान्छौँ। y इक्वल टु साइन इन्भर्स एक्स। त्यो क्वेसनलाई पनि y इक्वल टु साइन इन्भर्स एक्सलाई पनि एकदम पेसेन्स राखेर गर्छौँ। अब एउटा क्रममा भन्दै जस्तै y इक्वल टु साइन एक्स, साइन एक्सको ग्राफ। अब तिमीहरूलाई कन्फ्युजन हुन्छ, जस्तै साइन थीटा इक्वल टु कस ए छ भने है, ट्रिग्नोमेट्रिक कन्सेप्ट दियो भने बेकारमा कन्फ्युजन पनि हुन्छ है। बरु सबभन्दा राम्रो जस्तै y इक्वल टु साइन इन्भर्स एक्स भनेको मतलब x इक्वल टु साइन y भनेको हो क्या। जस्तै y इक्वल टु साइन एक्सको हाम्रो ग्राफ कस्तो बन्छ भन्दा यस्तो 0 π/2 पाई 3 π/2 2 पाई -π/2 -π -3 π/2 -2 पाई, यस्तो टाइपको बन्छ। अब यसमा डोमेन के हुन्छ हाम्रो? डोमेन भनेको x को भ्यालु -∞ देखि इन्फिनिटीसम्म हुन्छ र रेन्ज y को भ्यालु -1 देखि 1 सम्म मात्रै हुन्छ। यानी कि यो 1 सम्म मात्रै माथि जान्छ, 0 1 र मुनि 0 -1 सम्म हुन्छ रेन्ज डोमेन। त्यसै गरी y इज इक्वल टु साइन इन्भर्स एक्स को ग्राफ के हुन्छ भने नि x र y दुईटै एक्सचेन्ज हुन्छ। जस्तै यो x x डैश छ, y y डैश छ भने सिधा मजाले कन्सेप्ट बुझौँ है। यो π/2 हुन्छ, यो 2 पाई हुन्छ, पाई हुन्छ, यो 3 π/2 हुन्छ, यो 2 पाई हुन्छ, त्यस्तै तल पनि हुन्छ। अब यसमा डोमेन के हुन्छ भने डोमेन हुन्छ -1 देखि 1, किनभने x को भ्यालु यो x यो 1 देखि -1 मै x को भ्यालु हुन्छ र रेन्ज हुन्छ यसको। रेन्ज भनेको जहिले पनि y को भ्यालु हुन्छ हाम्रो -∞ देखि इन्फिनिटीसम्म। सबैको y इक्वल टु साइन एक्स को सबै y इक्वल टु साइन इन्भर्स एक्स यही केसबाट प्रमाणित हुन्छ। अब y इक्वल टु साइन इन्भर्स एक्स छ, y इज इक्वल टु कस इन्भर्स एक्स गऱ्यौँ र y इक्वल टु साइन इन्भर्स एक्स गर्छौँ र दुईटै हाम्रो सेम टु सेम क्वेसन हो भन्दा नि हुन्छ। अब हामीलाई यो त थाहा छ f डैश x इक्वल टु लिमिट h टेन्स टु 0 साइन x प्लस साइन इन्भर्स x प्लस h माइनस साइन इन्भर्स x। एक स्टेप मैले स्किप गरेँ, फ्रम फर्स्ट प्रिन्सिपल यताउता गर्नु, त्यसपछि डेफिनेसन लेखेपछि अनि त्यसपछि यो बाई h लेट y इक्वल टु साइन इन्भर्स x इम्प्लाइज x इक्वल टु साइन y, अनि अर्को y प्लस k इक्वल टु साइन इन्भर्स x प्लस h, x प्लस h इक्वल टु साइन y प्लस k। यति गरिसकेपछि अब हामी सिम्पली यसमा पुट गर्छौँ। स्टेपहरू हाम्रो सेम छ, खालि इन्भर्स वालामा लेट वाला अलिकति कन्सेप्ट छ, अरू त सब कुरा सेम हो। अब लेट वाला बुझिहालौँ, त्यसपछि अब तिमीहरू पनि पेन कपी लिएर एकछिन पज गरेर क्वेसन बनाइहाल। यदि हुँदै छैन भने अनि गर्दा बेस्ट हुन्छ है। ओके, अब f इन्भर्स x इक्वल टु लिमिट h टेन्स टु 0 y प्लस k माइनस y बाई h इज इक्वल टु लिमिट h टेन्स टु 0 k बाई h इज इक्वल टु लिमिट h टेन्स टु 0 k बाई h को ठाउँमा हामी दिन सक्छौँ साइन y प्लस k माइनस साइन y। अब यहाँ हामी सिम्पली साइन c माइनस d, साइन d को फर्मुला लगाउँछौँ 2 साइन c माइनस d बाई 2 कस c प्लस d बाई 2, सिम्पल। अब फर्मुला लगाउँछौँ k बाई 2 साइन c माइनस d y प्लस k माइनस y बाई 2 इन्टु कस c प्लस d बाई 2 2y प्लस k बाई 2। यति भयो। ओके, यो स्टेप मजाले बुझिहालौँ।
दुईटा मात्रै यसमा स्टेप बुझ्नु छ र अब यसपछि फर्मुला लगाइसकेपछि हामी के गर्छौँ, अर्को बुझ्नुपर्ने स्टेप यहाँ छ, 1/2 sin k/2 इन्टु cos 2y प्लस k/2 बाई यो जुन के छ नि माथिको, माथि केलाई तल ल्याए अघिकै जस्तो बाई 2 गऱ्यौँ भने इन्टु 2ले मल्टिप्लाई पनि गर्नुपर्छ, यो 2 र यो 2 काटिन्छ। अब एलिमिनेसन स्टेप यसलाई भनिन्छ। एलिमिनेसन स्टेपमा यो त हाम्रो एलिमिनेट भएर 1 हुन्छ, h टेन्स टु 0 भनेको k टेन्स टु 0 पनि हो। अब यसमा h 0 छ भने k टेन्स टु 0, k को भ्यालु 0 हाल्यौँ भने 2y/2 भनेको cos y, भनेको मतलब यो भनेको 1/cos y एन्सर हुन्थ्यो। अरू केसमा तर इन्भर्सको केसमा हुँदैन, किनभने x को टर्ममा क्वेसन दिएको छ भने एन्सर पनि x को टर्ममा लेख्नुपर्छ। अब cos y भनेको कति हो, cos y अब x को टर्ममा चेन्ज गर्न हामी के गर्छौँ, sin y x हो भने cos y भनेको 1/1 माइनस sin स्क्वायर y हो, 1/1 माइनस sin स्क्वायर y भनेको 1/1 माइनस x स्क्वायर रुट अन्डर, यति हुन्छ एन्सर। हामीले एउटा त यो स्टेप लेटवाला बुझिसक्यौँ। अब यो एन्सर जुन छ cos y यसलाई x को टर्ममा चेन्ज गर्नुपर्छ, तर cos y को x को टर्ममा कहीँ हामीले लेट गरेको कुरा, किनभने y इक्वल टु लेट गरेको छौँ साइन इन्भर्स x, त लेट गरेको कुरा यहाँ फेरि पुट पनि गर्नुपर्छ नि त। जस्तै कुनै एउटा हार्ड टाइपको क्वेसन छ, a क्युब प्लस b क्युब प्लस 3 इक्वल टु 5, अनि त्यसपछि a क्युब प्लस b क्युब प्लस 2ab इक्वल टु 7। अब हामी के गर्छौँ भने सपोज यस्तो क्वेसन छ, सल्भ गर्न भनेको छ, यस्तो सल्भ गर्न भनेको हामी के गर्छौँ, दुईटैमा कमन के छ, लेट a क्युब प्लस b क्युब, अब भनेको छ फाइन्ड a क्युब सपोज है प्लस b क्युब, लेट a क्युब प्लस b क्युब इक्वल टु r। अब हामी के गर्छौँ, r प्लस 3 इक्वल टु 5, r इक्वल टु 2, यस्तो टाइपले गर्छौँ नि त। अब r इक्वल टु 2 भनेर त एन्सर राख्दैनौँ, एकछिन क्यामेरामा भ्यायो कि भ्याएन। अब r इक्वल टु डाइरेक्ट 2 भनेर त एन्सर हामी राख्दैनौँ है। अब r लेट गरेको, r हामीले लेट गरेको थियौँ, लेट गरेको कुरा 2 आयो भने देयरफोर a क्युब प्लस b क्युब इक्वल टु 2, यस्तो टाइपले हामी लेख्छौँ। लेट गरेको कुरा, अब लेट y लेट थियो, हाम्रो y लेट थियो, अब लेट गरेको कुरालाई हामी सिम्पली क्वेसनमा राख्यौँ। इन्भर्सको साइन इन्भर्स कस इन्भर्स गरिसक्यौँ, जे पनि सोध्न सक्छ, साइन कस टेन कसेक सेक कट सबैबाट सोध्न सक्छ। ओके, साइन इन्भर्स कस इन्भर्स गऱ्यौँ हामीले, र अब थर्ड क्वेसन छ y इक्वल टु टेन इन्भर्स x, त्यो पनि गरि नै हाल्दा राम्रो, किनभने यति इम्पोर्टेन्ट छ, क्वेसनलाई स्किप गर्नु हुँदैन। ओके, सपोज यो क्वेसन एक्जाममा आयो भने म कसरी गर्छु, सोल्युसन लेख्छु, पुरै स्टेप बाई स्टेप म गरिदिँदैछु है। फ्रम डेफिनेसन सो dy by dx इक्वल टू यति है ना, dy by dx इक्वल टू dy by dx या फिर f dash x लेख्दा नि हुन्छ है। इक्वेसन 1 बिकम्स
सब्ट्र्याक्टिङ द भ्यालु अफ एच वी गेट है किनभने यो तलको cos y प्लस k र cos y लाई माथि हामी लेख्न सक्छौं है। अब मुनि के बच्छ sin a cos b माइनस sin b cos a भनेको मतलब sin a cos b यो के को फर्मुला हो sin a माइनस b को है। अब sin a भनेको y प्लस k हो माइनस y भनेको मतलब sin k। एकदम फोकस गरेर हेर्यौं भने sin y प्लस k माइनस y भनेको sin k। अनि अब यहाँ माथि पनि त आखिर k छ अलरेडी है। यो माथि गयो त k इन्टु यो भयो। अब यो माथिको k लाई म यसरी मुनि लेख्न सक्छु। हामी माथिको k लाई मुनितिर लेख्न सक्छौं। अब यहाँ हामीले यदि फर्मुला लगायौं भने के हुन्छ भन्दा लिमिट या फिर लिमिट लगायौं भने लिमिट लगाउँदा एलिमिनेट के हुन्छ यो 1 हुन्छ हाम्रो। अनि यो cos y इन्टु cos y cos स्क्वायर y हुन्छ cos स्क्वायर y। अब यहाँसम्म त बुझिसक्या छ। अब तिमीहरु एकछिन पज गरेर cos स्क्वायर y लाई नै चेन्ज गर्ने कोसिस गर है। ओके होल्ड गरेर यदि चेन्ज भइरहेको छैन भने अब हामी के गर्छौं y लाई x को टर्ममा अब cos स्क्वायर y छ हामीसँग। हामीलाई x = 10y दिएको छ। यो क्वेशनको यो कुरालाई चाहिँ मध्यनजर राखिहालौं है। र इन्भर्समा सबभन्दा इम्पोर्टेन्ट लाग्ने भनेको मलाई यही क्वेशन लाग्यो किनभने यसमा यहाँ अलिकति दिमाग अर्कै टाइपले लाउनु पर्छ। अब x = 10y छ हामीसँग x = 10y छ र अर्को साइड छ cos स्क्वायर y। अब cos लाई tan को टर्ममा चेन्ज गर्नु छ। cos लाई tan को टर्ममा चेन्ज गर्न हामीलाई के थाहा छ tan र sec को रिलेसन छ sec र cos को रिलेसन छ cos र sin को रिलेसन हुन्छ जहाँ पनि फेरि sin सँग सब को रिलेसन हुन्छ है यो टाइपले। अब cos स्क्वायर y लाई हामी के लेख्न सक्छौं भने 1/sec स्क्वायर y sec स्क्वायर y भनेको 1/1 + tan स्क्वायर y tan स्क्वायर y tan y भनेको x हो भने tan स्क्वायर y भनेको 1 + x स्क्वायर। र क्याल्कुलसलाई स्ट्रङ गर्न अलिकति 11 क्लासको फोकस गर्दा झन् बेस्ट है। यो क्वेशनलाई मज्जाले मध्यनजर गरिसकेपछि अब हामी आउँछौं ल cos इन्भर्स x मा। यो क्वेशनलाई राम्रोसँग गरिसकेपछि अब हामी आउँछौं log cos इन्भर्स x। अब मेन काम यहाँ सुरु हुन्छ log cos इन्भर्स x। अब के छ भने हामीले log को गरिम इन्भर्स को गरिम log को गरिम log x को वाला गरिम e को एक्सपोनेन्शियल गरिम अनि त्यसपछि इन्भर्स वाला पनि गरिम। अब यति गरिसकेपछि हामी log cos इन्भर्स x log र cos इन्भर्स को मिक्स गरेर क्वेशन गर्छौं र मिक्स वाला क्वेशन झन् इजी हुन्छ। कसरी अब हामी यहाँ गरेर हेर्छौं है। जे छ हाम्रो बेसिक स्टेप त्यही हुन्छ। फ्रम डेफिनेसन यताउता लेखेपछि यतिसम्म भयो। अब लेट
y इक्वल टू कस इन्भर्स एक्स वाई प्लस के इक्वल टू कस इन्भर्स एक्स प्लस एच है। अब हामी क्वेसनलाई तिमीहरू पज गरेर एकपल्ट सल्भ गर्दा राम्रो है। अब हामी क्वेसनलाई सल्भ गरौँ, त्यसपछि हामीलाई आइडिया लाग्छ है। अब जस्तै जे छ अघिको प्रोसेसहरुमा हामी जे गर्थ्यौं त्यही कुरा गरौँ। लग वाला प्रोसेसमा लग कस इन्भर्स वाई एक्स प्लस एच भनेको वाई प्लस के हो, वाई प्लस के माइनस लग वाई बाई एच। अब यसलाई नै हामी फेरि के लेख्छौं, लग 1 प्लस के बाई वाई बाई एच इन्टु के बाई वाई किनभने लग वाला त हामीले यो सेटिङ गरेका थियौं। अब एलिमिनेट गरौँ, यो 1 बन्छ, लिमिट अब के बाई एच वाई आयो। अघि पनि हाम्रो के बाई वाई आएको थियो, यहाँ एच एउटा थपियो एक्स्ट्रा। अब यसलाई हामी सिम्पली सल्भ गर्दै जान्छौं। सल्भ कसरी गर्छौं भन्दा अघिको क्वेसनको अघि क्वेसनलाई जुन टाइपले हामीले गर्दै थियौं त्यही टाइपले यसलाई नि सल्भ गर्दै जान्छौं। यहाँ हाम्रो के बाई एच हुन्थ्यो जहिले पनि, यहाँ हाम्रो वाई पनि एउटा थपिएको छ, वाई भनेको कस इन्भर्स एक्स। अब हेर हाम्रो लिमिट एस टेन्स टु 0 छ, के टेन्स टु 0 छ। अब यहाँ 1 बाई वाई भनेको कस इन्भर्स एक्स हो। अब एक्स हो भने यो कन्स्ट्यान्ट जस्तो बाहिर निस्किन्छ, त्यसैले 1 बाई वाई लाई बाहिर नै निकाल्दियौँ, 1 बाई कस इन्भर्स एक्स। अब हामीले जुन यहाँ लेट गरेको थियौं नि एक्स इक्वल टू कस वाई, मैले भनेको थिएँ नि गरौँ अनि हेरौँ, हो गरिसकेपछि अब हामीलाई यहाँ के बाई एच अघिकै टर्ममा आयो, लिमिट एच टेन्स टु 0 के बाई एच अघिकै टर्ममा आयो नि त, हो त्यसैले एक्स इक्वल टू कस वाई अनि त्यसपछि के इक्वल एक्स प्लस एच इक्वल टू कस वाई प्लस के। अब सिमिलर यसको सोलुसन सिमिलर छ। सिमिलर भन्नाले जस्तै y इक्वल टू कस इन्भर्स एक्स को हामीले गरेको थियौं नि फर्स्ट क्वेसन, त्यस्तै टाइपको यसको पनि सोलुसन सिमिलर छ। अब यहाँ यसको के हुन्छ भन्दा 1 बाई कस इन्भर्स एक्स लिमिट एच टेन्स टु 0 के टेन्स टु 0 के बाई एच हुन्छ। अब यसलाई नै सल्भ गर्दै गयौं भने यो के बाई एच वाला टर्मलाई हामीले यतिलाई सल्भ गर्यौं भने हाम्रो जस्तै y इक्वल टू कस इन्भर्स एक्स जसरी सल्भ गरेको थियौं माइनस 1 बाई 1 माइनस एक्स स्क्वायर, त्यही टाइपले यो सल्भ हुन्छ। अनि अब यो इन्टु 1 बाई कस इन्भर्स एक्स थपिन्छ है। अब यसलाई सल्भ गरिसकेपछि हाम्रो फाइनल एन्सर के आउँछ भने माइनस 1 बाई कस इन्भर्स एक्स 1 माइनस एक्स स्क्वायर, यो हाम्रो लग कस इन्भर्स एक्स को फाइनल एन्सर आउँछ। त्यसै गरी अब एउटा क्वेसन ई साइन इन्भर्स एक्स, र क्वेसनहरुलाई पज गरी गर्ने कोसिस गर्दा राम्रो। ई साइन इन्भर्स एक्स अब हाम्रो के छ, लिमिट एच टेन्स टु 0 ई साइन इन्भर्स एक्स प्लस एच माइनस ई साइन इन्भर्स एक्स बाई एच एक्स प्लस एच इक्वल टू वाई इक्वल टू साइन इन्भर्स एक्स है, वाई प्लस के इक्वल टू साइन इन्भर्स एक्स प्लस एच, एक्स इक्वल टू साइन वाई, एक्स प्लस एच इक्वल टू साइन वाई प्लस के है, यति। अब यसलाई नै फेरि सल्भ गर्दै जाँदा के हुन्छ, ई साइन लिमिट एच टेन्स टु 0। हामीलाई दुईटा कुरा मात्रै ध्यान दिनुपर्छ, एउटा के, एउटा लेट गर्ने कुरा है, एउटा लेट, र अर्को त्यसपछि लास्टको एन्सर आइसकेपछिको कुरा। अब यहाँ के हुन्छ, ई वाई प्लस के माइनस ई वाई बाई एच, ई वाई हामीले कमन लियौं भने ई के माइनस 1 बाई एच लिमिट एच टेन्स टु 0। अब ई के छ भने यसलाई फर्मुला बनाउन के इन्टु के गर्नुपर्छ भनेको मतलब एलिमिनेसन रूल लाग्ने भयो। अब एलिमिनेसन रूल लागेपछि यो 1 बन्छ है। अब फाइनल हाम्रो के हुन्छ, लिमिट एच टेन्स टु 0 ई वाई इन्टु के बाई एच
है। अब यो यहाँ गएपछि के हुन्छ, इवाई त बाहिर आउँछ, लिमिट h टेन्स टु 0 k/h। अब k/h भनेको त्यही साइन y इक्वल टु साइन इन्भर्स x जे गरेको थियौँ नि, y इक्वल टु साइन इन्भर्स x वाला फर्मुला नै यसमा लाग्ने हो। y इक्वल टु हामीले साइन इन्भर्स x मा आखिर लेट सेट गरेर लास्टमा यो बाहेकै यो ey एक्स्ट्रा थपियो, ई साइन इन्भर्स x भनेको मतलब ey चाहिँ एक्स्ट्रा थपियो है। अनि त्यसपछि अर्को फर्म यस्तो आयो जुन कि y इक्वल टु साइन इन्भर्स x को गर्दाखेरि आउँथ्यो। अब हामी y इक्वल टु साइन इन्भर्स x लाई जसरी फर्स्ट सेकेन्ड क्वेसनमा सल्भ गरेको थियौँ त्यसरी नै गरौँ। यसको एन्सर आउँछ 1/1 माइनस x स्क्वायर है। अनि ey भनेको हाम्रो के हो, e को पावर साइन इन्भर्स x, e को पावर साइन इन्भर्स x/1 माइनस x स्क्वायर है।